हेलो नमस्ते। आज चाहिँ म हाम्रो यो फाइबर प्रोजेक्टको मटेरियलहरू स्टोर गरेर राखेको ठाउँ देखाउन गएको छु। यो चाहिँ एउटा रिटायरमेन्ट भिलेज हो। लगभग 250 भन्दा बढी घरहरू छ। यो सबै घरहरूमा हामीले फाइबर कनेक्सन दिनुपर्ने यो एउटा ठुलै प्रोजेक्ट हो। स्टोर गरेर मटेरियलहरू चाहिँ म देखाउन गइरहेको छु र यो चाहिँ यहाँ पार्किङ छ। यता गएर यो चाहिँ बलिङ ग्राउन्ड पनि छ। बुढाहरू बेला बेलामा बलिङ खेल्छ। यो चाहिँ हाम्रो सानो फाइबर यार्ड। ओके, यो चाहिँ माइक्रोनेट हो। यसमा चाहिँ फाइबर ब्लो गर्ने 24F मर्निङ 4896 फाइबर यसमा ब्लो गर्ने ट्युब हो एक्चुअली। यहाँ छ हाम्रो 96 फाइबर माथिको, यो 48 फाइबर हो। अनि उता त्यो रक डाइस त्यो पनि ट्युब हो, घरमा लिएर जाने। यो यिनीहरू चाहिँ मेन फाइबरहरू हो। यो चाहिँ 48 फाइबर ब्लू नाइलनको। यसमा चाहिँ 48 फाइबर हुन्छ। यो टोटल 4वटा। यसलाई बफर भन्छ। यो ब्लू ओरेन्ज, यसलाई बफर भन्छ, ब्लू ओरेन्ज ग्रीन ब्राउन। यो कालो दुईटा चाहिँ डमी हो, यो बिचको चाहिँ उसको लागि। यो 4वटामा 12 हुन्छ। 12 चौको 48वटा फाइबर 48 फाइबर। यस्तै 96 फाइबर, 24 फाइबर, 116 116 को हुन्छ, 144 144 को फाइबर हुन्छ। यो चाहिँ मैले यहाँ 48 फाइबरलाई अनकोइल गर्न गइरहेको छु। लगभग हामीले अहिले 200 मिटर जति निकालेर लिएर जानु छ। यो चाहिँ अनकोइल गरेको। यसलाई अब निकालेर लिएर गएर बलिङ गर्ने।